नमस्कार सम्पूर्ण साथीहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। सीवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले वैशाख 2 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूलाई आईपीओ बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आईपीओ सम्बन्धी सम्पूर्ण जानकारी दिन जाँदैछु। हामीले त्यस कम्पनीको आईपीओमा कति किता आवेदन दिने, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आईपीओ हात पर्दछ, त्यस कम्पनीको मूल्य दोस्रो बजारमा पहिलो कारोबार हुँदा नेप्सीले त्यसलाई ओपनिङ प्राइस रेन्ज कतिदेखि कतिसम्मको दिनेछ, त्यस कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता कस्तो रहेको छ र यदि आईपीओ पर्यो भने हामीले त्यसलाई होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ त भन्ने विषयमा पनि जानकारी दिन जाँदैछु। हजुरहरूले सीवाईसी नेपाल लघुवित्तको आईपीओको बारेमा यो भिडियो हेरिसकेपछि अन्य कुनै पनि भिडियो चाहिँ हेर्न आवश्यकता छैन। सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले यही भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ। कति किता आवेदन दिने, कसरी आवेदन दिने लगायतका सम्पूर्ण जानकारी चाहिँ मैले हजुरहरूलाई सरल तरिकाले बुझाउन जाँदैछु। र साथीहरू, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौं। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र अब हामी सबैभन्दा पहिले चाहिँ यसको आईपीओ सम्बन्धी केही सामान्य जानकारी लिउँ, त्यसपछि हामी यसको ओपनिङ प्राइस रेन्ज, यसको वित्तीय अवस्था लगायतका विषयवस्तुमा चाहिँ छलफल गर्दै अगाडि जानेछौँ। यो सीवाईसी नेपाल लघुवित्तले शुक्रबार अर्थात् वैशाख 2 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूका लागि चाहिँ आईपीओ बिक्री खुल्ला गरेको छ। यो कम्पनीले 3,95,33,600 रुपियाँ बराबरको आईपीओ बिक्रीमा ल्याएको हो र यसअनुसार यसले प्रतिकिता 100 अङ्कित मूल्यका 3,95,336 किता साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यो मध्ये यसले 5% हुने 19,766 किता सेयर चाहिँ यसले सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरेको छ र त्यसैगरी 0.5% हुने 6,082 किता सेयर यसले आफ्ना कम्पनीका कर्मचारीहरूका लागि छुट्याएको छ भने बाँकी रहेको 3,69,488 किताका लागि चाहिँ हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आईपीओमा आवेदन दिन सकिने व्यवस्था रहेको छ। यसमा वैशाख 6 गतेसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ र सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने वैशाख 16 गतेसम्म आवेदन दिन सकिने यस कम्पनीले जनाएको छ। हामी लगानीकर्ताहरूले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन सकिनेछ भने सियासमा प्राप्त बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत हामीले यस कम्पनीको आईपीओमा आवेदन दिन सकिनेछ। यो आईपीओमा हामीले ग्लोबल आईएमई क्यापिटल लिमिटेड चाहिँ यसको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा रहेको छ र त्यहाँबाट पनि हामीले आईपीओमा आवेदन दिन सकिनेछ। र त्यसैगरी अब हामीले सुरुमा के बुझ्न जरुरी छ भने यसको चाहिँ वैशाख 2 गतेदेखि हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यसले आईपीओ खुल्ला गरेको हो। हाइड्रोपावर कम्पनीहरूले सबैभन्दा पहिला चाहिँ उनीहरूले यदि आयोजना प्रभावित स्थानीयहरूलाई वितरण गर्ने भए उनीहरूले सबैभन्दा पहिला आयोजना प्रभावितलाई चाहिँ आईपीओ खुल्ला गर्छन् र त्यसपछि मात्र जनरल पब्लिकहरूलाई चाहिँ उनीहरूले बिक्री खुल्ला गर्छन्। तर माइक्रो फाइनेन्समा के हुन्छ भने माइक्रो फाइनेन्समा त्यसैगरी इन्सुरेन्स कम्पनीहरूमा हैन, अन्य जस्तो कि हाइड्रोपावर बाहेकका अन्य सेक्टरहरूमा के हुन्छ भने कमै मात्रामा आयोजना प्रभावित भनेर छुट्याइएको हुन्छ के, र त्यसरी आयोजना प्रभावित भनेर छुट्याएको आयोजना प्रभावितलाई हुन्छ र आयोजना प्रभावितलाई छुट्याएर बाँकी रहेको पछि जनरल पब्लिकमा पनि ल्याएर बिक्री गर्छन् कतिपयले भने। अब माइक्रो फाइनेन्स, लाइफ, नन लाइफतिर चाहिँ त्यस्तो आयोजना प्रभावित भनेर हुँदैन र यसको पनि आयोजना प्रभावित छैन र जम्मा 3,95,33,600 रुपियाँ बराबरको आईपीओ बिक्रीमा ल्याएको हो। आईपीओ अलिकति थोरै किता रहेको छ, धेरै लगानीकर्ताहरूलाई यसको आईपीओ चाहिँ पर्ने छैन र यसअनुसार चाहिँ अब यसको सामूहिक लगानी कोषलाई 19,766 किता बाँडफाँड गरेको छ। त्यसैगरी आफ्ना कम्पनीका कर्मचारीको लागि 6,082 किता सेयर यसले छुट्याएको छ भने बाँकी 3,69,488 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि रहेको छ। र अब यसमा चाहिँ हामीले वैशाख 6 गतेसम्म आवेदन दिन सकिनेछ र अब त्यो समयमा पूर्ण रूपमा चाहिँ बिक्री नभएको खण्डमा वैशाख 16 गतेसम्म लम्ब्याइनेछ भनेछ। त्यो त चान्स नै छैन, किनकि पहिलो 1 घण्टामा नै यसको चाहिँ ओभर सब्स्क्राइब
हुनेछ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्मका लागि आवेदन दिन पाइने व्यवस्था रहनेछ। सियासमा प्राप्त बैंक, वित्तीय संस्था तथा मेरो सेयर मार्फत चाहिँ हामीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सकिनेछ। मेरो सेयर एप्लिकेसन, मेरो सेयर वेब, जहाँबाट पनि हामीले आवेदन दिन सकिनेछ। र यसमा चाहिँ अब कति किता आवेदन दिँदा उपयुक्त भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई यसै भिडियोको अगाडि चाहिँ जानकारी गराउँदै जानेछु। र त्यसैगरी अब सबैभन्दा पहिला चाहिँ यसको रेटिङको विषयमा चाहिँ हामीले केही चर्चा गरौँ। रेटिङ एजेन्सी केयर नेपालले चाहिँ यसलाई रेटिङ दिएको हो। केयर नेपालले सिवाइसी नेपालको आइपिओलाई चाहिँ केयर एनपी BB- रेटिङ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको जनाउँछ भने यो केयर नेपालले चाहिँ 2078 भदौ 31 गते यो रेटिङ दिएको हो र यो रेटिङ 2079 भदौ 30 गतेसम्म चाहिँ बहाल रहनेछ। र त्यसैगरी अब हामीले यस कम्पनीमा चाहिँ कति किता आवेदन दिने त भन्ने विषयमा केही सामान्य चर्चा गरौँ। यो सिवाइसी नेपाल लघुवित्तको आइपिओ हामीले पाउनको लागि भाग्यकै भर पर्नुपर्ने भएको छ। यस कम्पनीले सर्वसाधारणका लागि जम्मा 3,69,488 किता मात्रै सेयर निष्कासन गरेकोले मागभन्दा निकै नै धेरै आवेदन पर्ने चाहिँ लगभग निश्चित नै रहेको छ। र पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताहरूको सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। पछिल्लो पटक प्रत्येक आइपिओमा करिब 25 लाखको हाराहारीमा लगानीकर्ताहरूले चाहिँ आवेदन दिन थालिसकेका छन्। र यसलाई हामीले आधार मान्ने हो भने यो सिवाइसी नेपाल लघुवित्तको आइपिओमा पनि मागभन्दा निकै नै बढी आवेदन पर्नेमा कुनै पनि शङ्का छैन। र त्यसैले हामीले यसको आइपिओमा चाहिँ न्यूनतम 10 किताको दरले आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र यदि हजुरसँग अलिकति रकम छ भने तपाईँहरूले चाहिँ यस्तो अवस्थामा 20 किता आवेदन दिन पनि सक्नुहुन्छ। र किन 20 किता दिने भने यहाँ चाहिँ 3,69,488 किता रहेको छ। 480 किता त लगभग 10 किताका दरले बाँडफाँड गर्दा मिल्छ नै हिसाब। र बाँकी रहेको 8 किता चाहिँ उनीहरूले 8 जनालाई एक किता थप्दा 11 किताका दरले चाहिँ बाँडफाँड गर्छन्। र त्यस अर्थमा तपाईँहरूले यदि 10 किता प्राप्त गर्नुभएको ठाउँमा चाहिँ 11 किता पर्न सक्ने सम्भावना पनि रहन्छ यदि भाग्यले साथ दियो भने। त्यसैले तपाईँहरूले चाहिँ 20 किता आवेदन दिँदा पनि हुन्छ। र यदि छैन भने तपाईँहरूले 10 किता मात्रै आवेदन दिनु होला र त्योभन्दा बढी आवेदन दिनुपर्ने आवश्यकता पनि छैन। र त्यसैगरी अब कतिपय लगानीकर्ताहरूको बानी के हुन्छ भने कि सुरुमै भरे पर्ने, अन्तिममा भरे नपर्ने, के हो कसो हो भनेर पनि सोध्नुहुन्छ धेरैजनाले। खास गरी हामीले आइपिओ चाहिँ जुनसुकै समयमा भरे पनि हाम्रो आइपिओ पर्ने सम्भावना चाहिँ हट्ने होइन। हजुरहरूले फर्स्ट आवरमा भरे पनि त्यही हो, बन्द हुने बेलामा भरे पनि त्यही हो। लकी ड्र मार्फत चाहिँ बाँडफाँड हुन्छ। आइपिओ बाँडफाँड प्रक्रियाको बारेमा पनि भिडियो गराउँला यदि आवश्यकता छ भने, हैन। खास गरी अब त्यो सुरुमा भर्नेलाई पर्ने, अन्तिममा भर्नेलाई नपर्ने भन्ने किसिमको त्यस्तो चाहिँ कुनै पनि हुँदैन। त्यो कुरालाई चाहिँ शङ्का मान्नु पर्दैन। हजुरहरूले चाहिँ आफूलाई फुर्सद भएको समयमा जुनसुकै समयमा जहाँबाट आवेदन दिँदा पनि हुन्छ। आइपिओमा आवेदन दिँदा के कुरामा ध्यान दिने भन्ने विषयमा हामीले पछाडि छलफल गर्नेछौँ। र सबैभन्दा पहिला अब यसको चाहिँ कम्पनी सम्बन्धी विवरण हेरौँ। यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा बैंक वित्तीय संस्था सम्बन्धी ऐन 2073 अन्तर्गत स्थापना भएको कम्पनी हो। यस कम्पनीको रजिस्टर कार्यालय गण्डकी प्रदेश बागलुङ जिल्लाको बागलुङ नगरपालिका वडा नम्बर 3 मा रहेको छ। यो सिवाइसी नेपाल लघुवित्त 2075 असार 17 गते कम्पनी रजिस्टरको कार्यालयमा चाहिँ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो। यसले 2075 माघ 28 गते वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त पाएको थियो र हाल यस लघुवित्तले 48 जिल्लाहरूमा 73 वटा शाखा कार्यालयहरू स्थापना गरी कारोबार गर्दै आइरहेको छ। र त्यसैगरी अब यसको चाहिँ आवश्यकता अनुसार नेपाल राष्ट्र बैंकको स्वीकृति लिएर शाखा, उपशाखा तथा अन्य कार्यालय खोली कारोबार गर्न सकिनेछ। यो चाहिँ राष्ट्रिय स्तरको लघुवित्त कम्पनी हो। कतिपय कम्पनीहरू जिल्ला स्तरीय, त्यसैगरी 3 वटा जिल्लामा पनि आधार मानेर, अर्थात् पहिला चाहिँ अञ्चल स्तरीय रहेको थियो, अञ्चल अनुसार, र त्यसैगरी प्रदेश अनुसार काम गर्ने पनि रहेका छन् भने यो चाहिँ राष्ट्रिय स्तरको हो। यसले 48 वटा जिल्लाहरूमा चाहिँ आफ्नो शाखा सञ्जालहरू चाहिँ पुर्याएको छ र जसमार्फत 73 वटा शाखा कार्यालयहरू पनि खोलेको छ भने यसले चाहिँ अब राम्रो सेवा सुविधा चाहिँ यसले दिँदै आइरहेको छ। लघुवित्त क्षेत्रमा एउटा यो कम्पनी पनि एउटा उदाउँदो कम्पनीको रूपमा चाहिँ हामीले यसलाई लिन सकिन्छ।
र यसको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने यो सिवाइसी नेपाल लघुवित्तको अधिकृत पुँजी 20 करोड रुपियाँ र जारी पुँजी 12 करोड 16,41,337 रुपियाँ छ। जारी पुँजी मध्ये 8 करोड 21,08,240 रुपियाँ संस्थापक शेयरधनीबाट चुक्ता भइसकेको अवस्था छ भने बाँकी 3 करोड 95,33,600 रुपियाँ बराबरको चाहिँ आइपिओ जारी गर्न लागेको हो र आइपिओ पछि चुक्ता पुँजी र जारी पुँजी बराबर अर्थात् 12 करोड 16,41,840 रुपियाँ पुग्नेछ र यस कम्पनीमा चाहिँ आइपिओ बाँडफाँड गरिसकेपछि 67.50% संस्थापकहरूको हिस्सा रहनेछ भने सर्वसाधारणहरूको 32.50% चाहिँ हिस्सा रहनेछ र अब यो चालु आर्थिक वर्षको अन्त्यसम्म चाहिँ यो सिवाइसी नेपालले 7 करोड 16,89,000 रुपियाँ चाहिँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ र आर्थिक वर्ष 78-79 मा चाहिँ 8 करोड 1,89,000 रुपियाँ र आर्थिक वर्ष 79-80 मा चाहिँ 9 करोड 41,02,000 रुपियाँ नाफा कमाउने अनुमान गरेको छ। कम्पनीले तत्काल पुँजी वृद्धि गर्ने कुनै पनि योजना बनाएको छैन र 79-80 सम्म आइपिओ बिक्रीपछि कायम हुने 12 करोड 16,42,000 रुपियाँ पुँजी नै यथावत हुने भनेर चाहिँ यसले जानकारी दिएको छ र चालु आर्थिक वर्षको अन्त्यसम्म चाहिँ यसको प्रति शेयर आम्दानी 58 रुपियाँ 93 पैसा पुग्ने प्रक्षेपण रहेको छ भने आर्थिक वर्ष 79-80 मा प्रति शेयर आम्दानी 65 रुपियाँ 92 र आर्थिक वर्ष 80-81 मा चाहिँ 77 रुपियाँ 3 पैसा चाहिँ पुग्ने अनुमान यसले गरेको छ भने साथै चालु आर्थिक वर्षको अन्त्यमा यस लघुवित्तको प्रति शेयर नेटवर्थ 332 रुपियाँ 40 पैसा र आर्थिक वर्ष 79-80 मा चाहिँ 475 रुपियाँ 68 पैसा पुग्ने चाहिँ यसले अनुमान गरेको छ। र यसमा चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के छ भने यसले पुँजी वृद्धि गर्ने कुनै पनि योजना गराएको छैन भन्नुको मतलब हामीलाई यसले अब आउने आर्थिक वर्षहरूमा चाहिँ बोनस शेयर वितरण गर्दैन भन्नु चाहिँ होइन। धेरैजसो कम्पनीहरूले आफ्नो वित्तीय अवस्था चाहिँ मजबुत देखाउन राम्रो देखाउनको लागि चाहिँ उनीहरूले बोनस शेयर चाहिँ दिने भनेर घोषणा गर्दैनन् सुरुमै, किनकि बोनस शेयर दिइसकेपछि उनीहरूको पुँजी वृद्धि हुन्छ। पुँजी वृद्धि भइसकेपछि इपिएस डिपिएस नेटवर्थ लगायतका कुराहरूमा मेन्टेन गर्न एकदमै गाह्रो पर्ने हुन्छ। त्यसकारणले गर्दा धेरैजसो कम्पनीहरूले चाहिँ यो यिनीहरूले निकालेको जुन एउटा विवरण पत्र हुन्छ आइपिओको त्यसमा चाहिँ आइपिओ बाँडफाँडपछि कायम रहने पुँजी नै यथावत रहनेछ भनेर चाहिँ जानकारी दिएको हुन्छ र त्यसैले अब यसले चाहिँ बोनस शेयर चाहिँ दिने भनेर घोषणा नगरे पनि आगामी आर्थिक वर्षदेखि नै यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस शेयर चाहिँ वितरण गर्नेछ, किनकि चुक्ता पुँजी कम भएको कम्पनी छ र शाखा सञ्जालहरू चाहिँ यसले अझै पनि धेरै शाखा सञ्जालहरू खोल्न जरुरी छ। बल्ल 48 वटा जिल्लाहरूमा पुगेको छ, अझै 75-77 वटा जिल्लाहरूमा चाहिँ यसले आफ्नो शाखा सञ्जाल विस्तार गर्न सक्नेछ हैन र त्यस अन्तर्गत चाहिँ अब यसले पक्कै पनि लगानीकर्ताहरूलाई राम्रो बोनस शेयर वितरण गरेर चाहिँ यसले आफ्नो पुँजी वृद्धि गर्दै अगाडि चाहिँ बढ्नेछ। त्यो कुरामा चाहिँ हामी शङ्का मान्नु पर्दैन र त्यसैगरी अब यसको चाहिँ वास्तविक प्रति शेयर नेटवर्थको आधारमा चाहिँ दोस्रो बजारमा यसको पहिलो कारोबार हुनेछ, जस अन्तर्गत चाहिँ 2077-78 अर्थात् आर्थिक वर्ष 2077-78 को चाहिँ प्रति शेयर नेटवर्थको आधारमा चाहिँ यसको दोस्रो बजारमा पहिलो कारोबार हुनेछ, जस अन्तर्गत यसको आर्थिक वर्ष 77-78 मा चाहिँ 344 रुपियाँ 3 पैसा चाहिँ यसको प्रति शेयर नेटवर्थ रहेको छ र त्यसैको आधारमा चाहिँ तय हुनेछ यसको पहिलो कारोबार पनि नेप्सेमा र जस अन्तर्गत न्यूनतम 340 रुपियाँ 3 पैसा र अधिकतम चाहिँ 1033 रुपियाँ 08 पैसासम्म चाहिँ यसलाई नेप्सेले ओपनिङ प्राइस रेन्ज दिनेछ। र अब हामीले छलफल गरौँ कि यसको आइपिओलाई चाहिँ हामीले सर्ट टर्ममा राख्दा फाइदा हुन्छ कि लङ टर्ममा राख्दा फाइदा हुन्छ त भन्ने विषयमा। सर्ट टर्ममा त हजुरहरूले यस कम्पनीको आइपिओबाट निकै नै राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र मेरो अन्दाजमा भन्ने हो भने यस कम्पनीको आइपिओ यदि मार्केट चाहिँ बढ्दो क्रममा रह्यो भने 3-4 हजारको लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि देखिन्छ, किनकि एउटा भनेको यसको चुक्ता पुँजी कम छ, दोस्रो बजारमा यसको सप्लाई कम आउँछ र एउटा उत्कृष्ट माइक्रो फाइनेन्स कम्पनी भएको हुनाले आगामी आर्थिक वर्षदेखि नै राम्रो लाभांश चाहिँ दिन सक्ने क्षमताको कम्पनी भएको लगानीकर्ताहरूले यस कम्पनीको शेयरलाई चाहिँ त्यो सम्मको मूल्य हाल्न पनि तयार हुनेछन् र सप्लाई कम र राम्रो कम्पनीमा चाहिँ डिमान्ड ज्यादा भएको हुनाले माइक्रो फाइनेन्स कम्पनीहरूको शेयर मूल्य पनि धेरै नै हुने गर्दछ
र जस अन्तर्गत हामीले अब जीवन विकास लघु वित्तलाई पनि हेर्न सकिन्छ, महिला लघु वित्तलाई पनि हेर्न सकिन्छ। उनीहरू दुवै कम्पनीको सेयर मूल्य 5000 क्रस गरेको थियो भने अहिले चाहिँ मार्केट घट्दो क्रममा रहेको हुनाले तिनीहरूले चाहिँ एउटाले करिब 50% को दरले चाहिँ बोनस सेयर दियो, अर्कोले चाहिँ 70% को दरले चाहिँ बोनस सेयर दियो र त्यो पछाडिको अहिलेको मूल्य भनेको चाहिँ करिब 3500 को हाराहारीमा रहेको छ। तर यदि मार्केट बढ्दै गयो भने तिनीहरूले लगानीकर्ताहरूलाई आगामी आर्थिक वर्षमा पनि राम्रो लाभांश दिँदै गयो भने ती कम्पनीहरूको सेयर मूल्य फेरि बढेर चाहिँ 4500 4000 चाहिँ पुग्नेछन्। त्यसैले अब हामीले यो कम्पनीको आइपिओलाई पनि यदि तपाईहरुको चाहना छ, यदि पर्यो भने चाहिँ तपाईहरुले लङ टर्मसम्म राखेर यसबाट चाहिँ राम्रो बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। लङ टर्मको लागि राख्दा चाहिँ एकदमै राम्रो तथा उत्कृष्ट हुने देखिन्छ। यदि तपाईहरुले सर्ट टर्ममै बेच्न चाहनुहुन्छ, तपाईहरुलाई चाहिँ पैसाको एकदमै जरुरी छ भने हजुरहरुले चाहिँ कमसेकम यसको आइपिओ चाहिँ जहिलेदेखि दोस्रो बजारमा राम्रोसँग कारोबार हुन थाल्दछ, अर्थात् जुन दिनदेखि यस कम्पनीको सेयर मूल्य घट्न थाल्दछ जो दोस्रो बजारमा, जस्तो कि इनर्जिङ नेपाललाई हेर्ने हो भने करिब 1400-1500 को हाराहारीमा पुगिसकेपछि त्यसको सेयर मूल्य चाहिँ घट्न थाल्यो नि। हो त्यो पहिलो दिन नै बेच्ने लगानीकर्ताहरूले आज किन्ने भने त त्यही 10 किता सेयर बेचेर 12-15 किता सेयर चाहिँ प्राप्त गर्न सकिरहेका छन् भनेपछि हामीले यो कम्पनीको आइपिओमा पनि त्यति बेला बेच्न सकिन्छ, त्यति बेला बेचेर पछि किन्न पनि सकिन्छ। तर कहिलेकाहीँ चाहिँ अलिकति रिस्क हुने गर्छ, हामीले सोचे जति नघट्न पनि सक्छ। त्यसैले यदि तपाईहरुले यो कम्पनीलाई मन पराउनु भएको छ, राख्न चाहनुहुन्छ भने नबेचिकिन राख्दा नै हुन्छ र यदि पैसाको आवश्यकता छ भने त्यो समयमा चाहिँ हजुरहरुले बेच्न सक्नुहुन्छ। हामीले कुनै पनि कम्पनी होस् अथवा यो सीआईसी कै आइपिओ होस्, यसमा चाहिँ आवेदन दिँदा धेरै कुराहरुमा विचार पुर्याउनु पर्ने हुन्छ। एउटा कुरा भनेको तपाईहरुको बैंकमा रकम कति छ भन्ने चाहिँ पहिले नै जानकारी लिनुपर्ने हुन्छ। यदि रकम अपुग हुन्छ हैन, सियास वा चार्ज काटेर रकम पुग्दैन भने त्यो अवस्थामा हामीले रकम जम्मा गरेर आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। त्यसैगरी कतिपय लगानीकर्ताहरुको बानी के हुन्छ भने दुईवटा डिमेटबाट आवेदन दिँदा एउटाबाट त पर्छ कि भन्ने सोचाइ हुन्छ। त्यो गल्ती कहिले पनि नगर्नु होला, दुईवटै तपाईहरुको एप्लिकेसन रद्द हुन्छ। र कतिपय भने कहिले अहिले धेरै केस कस्तो भइरहेको छ भने एउटा मात्रै डिमेटबाट हामीले आवेदन दिएका हुन्छौं, तर मेरो सेयरमा गएर चेक गर्दा चाहिँ ड्यू टु डुप्लिकेट एप्लिकेसन भनेर चाहिँ आइपिओ रद्द भएको हुन्छ। त्यो के कारणले भएको हो भने तपाईहरुको आफ्नो डकुमेन्ट प्रयोग गरेर अन्य कुनै व्यक्तिले तपाईहरुको नामबाट चाहिँ आइपिओ भरिरहेको छ। र त्यस्तो अवस्थामा तपाईहरुले के गर्न सक्नुहुन्छ त सीडीएससी लाई जानकारी गराउन सक्नुहुन्छ। कसरी, कसले, कहाँबाट, कुन खाताबाट चाहिँ त्यस्तो भइरहेको छ भन्ने उसले तत्काल थाहा पाउँछ र त्यो चाहिँ तपाईहरुले बन्द गर्न लगाउनु पर्छ। र अझ कडा कारबाहीको लागि चाहिँ हजुरहरुले धितोपत्र बोर्डमा चाहिँ निवेदन पेश गर्न पनि सक्नुहुन्छ है त। त्यो काम चाहिँ गर्नु होला। र त्यसैगरी कतिपय अवस्थामा एकदमै हतारको कारणले गर्दा चाहिँ आइपिओ रद्द हुने गर्छ। 10 किता भर्ने ठाउँमा 100 किता भरेर धेरै जनाको एप्लिकेसन चाहिँ रद्द भएको पनि छ। त्यसैले आइपिओ भर्दा त्यो धेरै हतार नगर्ने, नअल्मलिने हैन, आफूले कति किता भर्न लागेको त्यो एकचोटी डिटेल भरिसकेपछि हेर्ने र त्यसपछि चाहिँ हामीले एप्लाई गर्ने। र आइपिओ भरिसकेपछि हामीले भरेको आइपिओ ठीक छ कि छैन भनेर पछि हेर्न पनि मिल्छ, त्यसलाई एडिट गर्न पनि मिल्छ। र त्यसैगरी यदि खातामा पैसा नपुगेर चाहिँ क्यान्सल भएको छ भने रिएप्लाई गर्ने मौका पनि पाइन्छ। त्यसैले सकभर आइपिओ खुलेको 1-2 दिनमा चाहिँ तपाईहरुले आवेदन दिनु होला। पहिलो दिनमा आवेदन दिनु भएन भने दोस्रो दिनमा चाहिँ आवेदन दिनु होला, किनकि यदि भेरिफाई गर्दा चाहिँ आइपिओ भर्दाखेरि खातामा रकम नभएको अवस्थामा हामीले फेरि खातामा रकम जम्मा गरेर भर्ने अवसर पनि प्राप्त गर्न सकिन्छ। त्यसैले त्यो काम चाहिँ गर्नु होला है त। र सामान्य अब यिनै कुराहरु नै हुन्। र हामीले चाहिँ अब आइपिओमा आवेदन दिँदा चाहिँ कहाँबाट, कतिपय साथीहरुको प्रश्न के रहेको छ भने के हामीले बैंकबाट भरि चाहिँ पर्ने, मेरो सेयरबाट भरि नपर्ने हुन्छ हो भनेर पनि सोध्नुहुन्छ। त्यस्तो किसिमको कुनै पनि त्यो लजिक होइन। हामीले बैंकबाट भरे पनि मेरो सेयरबाट भरे पनि हामीले आइपिओ पर्ने सम्भावना उति नै हो, किनकि लकी ड्र मार्फत चाहिँ आइपिओ बाँडफाँड हुन्छ। त्यसमा हामी धेरैजनाले चाहिँ त्यो चित्त दुखाउनु पर्ने, बढी टेन्सन लिनुपर्ने, आफूलाई माथि पार्छन् भन्ने कुनै पनि विषय चाहिँ त्यो तथ्यसहित छैन र कुनै पनि विषय चाहिँ सत्य होइन। त्यसैले तपाईहरुले धेरै शंका चाहिँ गर्नु पर्दैन त्यसमा। र त्यसैगरी कतिपय लगानीकर्ताहरुले चाहिँ आइपिओ कति बेला भर्दा पर्ने हो, मैले त 20 वटा भर्दा पनि परिरहेको छैन भन्नुहुन्छ। खासगरी अब अहिलेको कन्डिसनमा आइपिओ नपर्नुको प्रमुख कारण भनेको धेरै लगानीकर्ताहरुको आकर्षण रह्यो। कम्पनीहरुले थोरै किता मात्रै ल्याइरहेका छन् हैन, त्यसकारणले गर्दा हामीले आइपिओ परेको छैन। हो निफ्रा जस्तै आइपिओ आयो भने त लगभग धेरै जनालाई त सेयर त पर्छ नि त हैन, तर त्यस्तो कम्पनीहरुको आइपिओ अहिले आइरहेको छैन र लगानीकर्ताहरुले प्राप्त गर्न सकिरहेका छैनन्। त्यही नै हो। अब आफ्नो लक छ भने पाइयो, लक छैन भने पाइएन, त्यही नै भइरहेको छ। त्यसैले हामीले आइपिओ जति बेला भर्दा पनि हुन्छ, खुल्ने बित्तिकै भरे पनि उति नै हो
हैन, अन्तिममा भरे पनि उति नै हो। जहिले भरे पनि हामीलाई आइपिओ पर्ने सम्भावना बराबर नै हुन्छ। बैंकबाट भरे पनि, मेरो सेयरबाट भरे पनि त्यसमा चाहिँ कुनै पनि चिन्ता दुखाउनु पर्ने, टाउको दुखाउनु पर्ने, चिन्ता लिनुपर्ने विषय छैन। र त्यसैगरी अन्तिममा चाहिँ म एकपटक यस कम्पनीको बारेमा अझ डिटेलमा चाहिँ जानकारी दिन चाहे, छोटकरीमा जानकारी गराउँछु। अब यो सिवाइसी लघु वित्त हो, जसको वित्तीय अवस्था हामीले अघि नै हेरिसक्यौँ, एकदमै मजबुत कम्पनी रहेको छ। यसले 3,95,336 किता साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको हो। त्यसमध्ये सामूहिक लगानी कोष र कर्मचारीहरूलाई छुट्याएर 3,69,488 किता रहेको छ। हामीले यसमा वैशाख 2 गतेदेखि 6 गतेसम्म आवेदन दिन सकिनेछ। र यसको रेटिङ हेर्ने हो भने रेटिङ पनि एकदमै राम्रो रहेको छ। र हामीले यसमा चाहिँ कति किताका लागि आवेदन दिने भने 10 वा 20 किताका लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र धेरै कम लगानीकर्ताहरूलाई यसको आइपिओ पर्नेछ। र त्यसैगरी अब यो कम्पनी सम्बन्धी विवरण हेर्ने हो भने यो 2063 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार चाहिँ यो स्थापना भएको हो। र यसको रजिस्टर कार्यालय गण्डकी प्रदेश बागलुङ जिल्लामा रहेको छ भने यसले चाहिँ 48 जिल्लाहरूमा 73 वटा शाखा कार्यालय मार्फत आफ्नो कारोबार चाहिँ गर्दै आइरहेको छ। पुँजी संरचना लगायतका विषयमा मैले अघि नै जानकारी दिइसकेँ। कम्पनीको वित्तीय अवस्था राम्रो छ। आगामी आर्थिक वर्षदेखि नै लगानीकर्ताहरूलाई चाहिँ यसले लाभांश वितरण गर्न सक्ने क्षमता राख्दछ। त्यस अन्तर्गत तपाईँहरूले सर्ट टर्ममा त यस कम्पनीबाट राम्रो प्रफिट लिनुहुनेछ र लङ टर्ममा राख्न चाहनुहुन्छ भने लङ टर्मको लागि राख्दा पनि तपाईँहरूलाई चाहिँ राम्रै प्रफिट चाहिँ यसले दिनेछ। त्यही नै हो साथीहरू। र आजको लागि चाहिँ अब यो भिडियोमा यति नै गरौँ। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।